चलचित्र छक्का पञ्जासा र फुलबारी यति बेला हलमा लागिरहेका छन् र दर्शकहरू दुईवटा चलचित्रलाई हेर्नका लागि भरिभराउ हलमा रहेका छन्। चलचित्र छोड्के दुई र छक्का पञ्जाचार एकैपटक रिलिज भएका थिए फागुन 19 र दुईवटा चलचित्रहरू एकैपटक रिलिज भए पनि छोड्के दुई एक हप्ता पनि हलमा टिक्न सकेन र छक्का पञ्जाले बाजी मारेर यहाँसम्म आइपुगेको छ। तर फुलबारी फागुनको 5 गते रिलिज भएको थियो। अहिलेसम्मको अवस्थालाई हेर्ने भने छक्का पञ्जा 4 सँग बराबरको रूपमा दौडिएको छ। यानि दुईवटै चलचित्रको रफ्तार चाहिँ बराबरी छ। यानि दयाहाङ र फिपिनको पावर भने एकदम भयंकर छ भन्ने बुझ्न सकिन्छ। त्यसैले दीपकराज गिरीले अनमोल केसीलाई उछिनेर अगाडि बढे पनि दयाहाङ राई र विपिन कार्कीलाई उछिन्न गाह्रो छ, किनकि उनीहरू एकदम शक्तिशाली देखेका छन् चलचित्र फुलबारीमा। 4,70,00,000 भन्दा बढी बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको चलचित्र फुलबारीले अझै पनि हाउसफुल गर्न सफल भएको छ। उता छक्का पञ्जा 4 ले पनि 9 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर सुपर हिट साबित भइसकेको छ भने छोड्के दुई फलप भएको छ, किनकि एक हप्ता पनि हलमा टिक्न नसकेर सबै घाटामा डुबाएको छ छोड्के दुईले निर्मातालाई। अहिले हामीले कुरा गरेका 3 वटा चलचित्रमा छक्का पञ्जा 4 चाहिँ सुपर हिट साबित भइसकेको छ र फुलबारी चलचित्र चाहिँ अब 5 करोड वा सोभन्दा माथिको बक्स अफिसमा कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो त चलचित्रले गर्छ नि, छोड्के दुई चाहिँ फलप साबित भइसकेको छ। तपाईँहरूले चाहिँ चलचित्र फुलबारी, छोड्के दुई र छक्का पञ्जा 4 हेरिसक्नु भएको छ भने कुन चाहिँ चलचित्र मन पर्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला।